हाम्रो अभिभावकको रूपमा जुन सरकार छ र सरकार फेरि आफ्नै खिचातानीमा छ, महामारी व्याप्त छ र महामारीको बेलामा फेरि अन्य अध्यादेशहरू जारी भएका छन् हैन। तर मजदुरहरूको हक हितको लागि के गर्नुपर्छ, यो महामारीको बेलामा उनीहरूलाई चाहिँ के सुविधा दिनुपर्छ, त्यसबारेमा कसैले बोल्न चाहेको छैन। सरकारले गर्ने नीतिहरू अलिकति यो श्रमिकहरूसँगको पहुँचसँग सम्म पुग्ने किसिमको डाइरेक्ट प्रत्यक्ष सम्पर्कमा हुने किसिमको भएको भए अलिकति राम्रो हुन्थ्यो। यहाँ त के छ भन्दाखेरि ट्रेड युनियन अन्तर्गत सबै चिज कति रकम तलब बढाउने के गर्ने भन्ने कुरा ट्रेड युनियनका अब त्यसमा समितिमा बस्ने व्यक्तिहरू हुन्छन्, उनीहरूसँग वार्ता हुन्छ, डाइरेक्ट सबै मजदुरसँग वार्ता हुँदैन। फगुनी मासकै हो फगुनी बयाल, हिली गैल पात हो रही गैल डाँडा, हाथ मन गुरता गुल्याली रे काखाई सुटा जबिया, चलो छैली चिराई शिकार राजा के फूल पहाड उठिल रनिया हे तब हुने देखल राजा आके उदेश, उत्तर पहाड उठी हेल रानी हे तब हुने देखल राजा के उदेश, राजा गैलाहरू नि सिकारे रानी रहे एठिना बिथिन, राजा गैलाहरू नि सिकारे रानी रहे एठिना बिथिन, राजा। राम राम। खाल बगालको प्रस्तुति रहेको इलिट फेस्टिभल अर्थात् भर्चुअल साहित्यिक महोत्सवमा यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म मदन चौधरी। आज हामी मे दिवस अर्थात् मजदुर दिवसको अवसरमा अन्तर्क्रियात्मक बहस लिएर हजुरहरूमाझ प्रस्तुत भएका छौँ। हामीसँग वक्ता हुनुहुन्छ मानव अधिकार कर्मी दिलबहादुर चौधरी र अर्का वक्ता हुनुहुन्छ अधिवक्ता रामशरण चौधरी। त्यस अगाडि म मजदुर दिवसको छोटो संक्षिप्त जानकारी यहाँहरूलाई बताउन चाहन्छु। ख्याल बगालको प्रस्तुति रहेको इलिट फेस्टिभलमा हामीलाई सहयोगी संस्थाको रूपमा सहयोग पुर्याउनु भएको जङ्ग्राड साहित्यिक बखेरी, लावाडगर त्रैमासिक, ठुम्राड साहित्य बखेरी र मिडिया संयोजन गरिदिनु भएकोमा थारवान.com र दङ्गीशरण.com-लाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यस अघि पनि पहिलो कार्यक्रम प्रणव आकाशको सहजकर्तामा सकिसकेको छ। हामी चाहिँ दोस्रो बहस लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ। मजदुर दिवस हरेक अङ्ग्रेजी महिनाको मे 1 मा मनाउने गरिन्छ। यो 131औं मजदुर दिवस विश्वभरि 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जन भन्ने मूल नाराका साथ मनाइदैछ। यसको पृष्ठभूमि भन्नुपर्दा सन् 1886 मा अमेरिकाको सिकागोमा मजदुरहरूले आजको दिन आत्मसम्मान सहितको आन्दोलन सुरु गरेका थिए। उक्त दिन त्यहाँका शासकले उनीहरूमाथि धर पकड गरेका थिए र कयौं मजदुरहरूको हत्या समेत भएको थियो। सोही घटनालाई सम्झनाको स्वरूपमा आज मजदुर दिवस मनाउने गरिन्छ। नेपालको सन्दर्भमा भनियो भने पहिलो पटक 2003 मा विराटनगर जुट मिलमा कार्यरत मजदुरहरूले आत्मसम्मानका लागि आन्दोलन सुरु गरेका थिए। तर नेपाल सरकारले आधिकारिक रूपमा 2064 देखि मजदुर दिवसमा सार्वजनिक बिदा घोषणा गरेको थियो। साथै सोही मितिदेखि नेपालमा
विभिन्न कार्यक्रम गरी मजदुर दिवस मनाउँदै पनि आएको छ। हामी यही सवालमा हाम्रा वक्ताहरूसँग कुराकानी गर्दैछौँ। म पहिलो प्रश्न हाम्रा अधिवक्ता पनि हुनुहुन्छ रामशरण चौधरीज्यूलाई राख्न चाहन्छु। लकडाउनको आज 39औं दिन हो। यस बीचमा सबैभन्दा प्रभावित हाम्रा मजदुरहरू परेका छन्। उनीहरू आफ्नो छाक टार्न पनि धौधौ परेको स्थितिमा अथवा चाहिँ विभिन्न स्थानमा काम गरिबसेका उनीहरू पैदलै आफ्नो गन्तव्यमा हिँडेका वृत्तान्तहरू हामीले मिडिया मार्फत देखिरहेका छौँ, हेरिरहेका छौँ। सरकारले उनीहरूबारे नसोच्दा उनीहरू झन् दुःखमा परेको समाचारहरू पनि हामीले सुनिरहेका छौँ। खासमा यो मजदुरलाई चाहिँ नेपालको कानुनले कसरी व्याख्या गर्छ? धन्यवाद मदनजी। आजको यो इलिट फेस्टिभल कार्यक्रम विशेष गरी मजदुर दिवसको सन्दर्भमा यहाँहरूले कार्यक्रम राख्नु भएको छ। कार्यक्रम निमन्त्रणा गरेकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद र कार्यक्रमको सफलताको चाहन्छु। आज चाहिँ 39औं जुन यो लकडाउन भएको अवसरमा भनेको हामीले हेर्छौँ विभिन्न उद्योग धन्दामा काम गर्ने, ज्याला मजदुरी काम गर्ने व्यक्तिहरू धेरै जसो मजदुर रहेको अवस्था, तिनीहरूलाई विशेष गरी यो लकडाउनले हाम्रो संविधान भन्दाखेरि जस्तो यो श्रम सम्बन्धी व्यवस्था त गर्यो, तर त्यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा जो ऐन बनेको छ, यो ऐनको सन्दर्भमा फेरि श्रम ऐन भनेर आएको छ। त्यो श्रम ऐनले यो मजदुरी गर्ने मान्छेहरूलाई अलिकति जस्तो विभिन्न प्रतिष्ठानहरू अन्तर्गत यो कारखानाहरूमा काम गर्ने अनि त्यसबाट मासिक रूपले तलब लिने व्यक्तिहरूको हकमा अहिले चाहिँ त्यति खासै प्रभाव नपरे पनि जो ज्यालादारी रूपमा काम गर्ने तिनी व्यक्तिहरूलाई मजदुर या श्रमजीवीहरूलाई चाहिँ यसले चाहिँ प्रभाव पारेको अवस्था छ र यो ऐन खासै यो लकडाउनको सन्दर्भमा खासै प्रभावकारी हुन सकेको अवस्था चाहिँ छैन। हजुर मदनजी। हजुर धेरै धेरै धन्यवाद रामशरणजी। लामो समयदेखि इन्सेकमा रहेर हाम्रो दिलबहादुरजीले विभिन्न खालका अनुसन्धानहरू पनि गर्नुभएको छ। साथै नेपालमा कमैया र कमलरी प्रथाहरू जस्तो पनि हाम्रो समुदायले भोगिसकेको दासत्व प्रथा छ। त्यो प्रथालाई जोडेर चाहिँ यहाँले कस्तो कस्तो खालको केस स्टडिजहरू न कि थारू समुदायमा मात्र होइन कि ओभरअल कम्युनिटीमा हेर्दा कस्ता कस्ता प्रथा के अरे मजदुरहरूको कस्ता कस्ता सवालहरूमा चाहिँ यहाँले यहाँको चाहिँ एउटा अनुसन्धान भनौँ न केस स्टडीहरू कस्तो कस्तो भेटाउनु भएको छ दिलबहादुरजी? हजुर धन्यवाद मदन भाइ, एकदमै महत्त्वपूर्ण सवाल र सबभन्दा यो आयोजक सबै संस्थाहरूलाई पनि म धन्यवाद दिन चाहन्छु र आज यो मजदुर दिवसको अवसरमा सबैलाई शुभकामना पनि दिन चाहन्छु। र वास्तवमा अहिले हामी खासै आज मजदुर दिवसकै अवसरमा यो छलफल चलाइरहेका छौँ र अब नेपालको अब इतिहासलाई हेर्ने हो भने सबभन्दा पहिले यो के अरे राणाकालमा चन्द्र शमशेरले चाहिँ होइन दासहरूलाई चाहिँ मुक्त गरेको चाहिँ इतिहास भेटिन्छ
र हामी चाहिँ अब कमैयाहरू मुक्त भएको अब विक्रम सम्वत 2057 साल श्रावण 2 गते अब त्यो हिसाबले आज धेरै वर्ष चाहिँ भइसकेको छ मुक्त भएको। तर यति बेला हामी देखिरहेछौँ कि यस्तो महत्त्वपूर्ण फेरि घडी छ है। यति बेला यो 2077 साल वैशाख के अरे यो 19 गते पुग्दासम्म यति बेला चाहिँ ठ्याक्कै हाम्रो यहाँ करिब 2/3 को करिब 2/3 बहुमतको नेकपाको सरकार छ यति बेला। र ठ्याक्कै यति बेला महामारी चलेको अवस्था र कुनै पनि दलहरू सत्तामा पुग्ने बेला चुनाव प्रचार प्रसार गर्दा ताका हैन, चुनाव आउँदा फेरि सबभन्दा पहिलो ग्राह्यता हामी चाहिँ मजदुरहरूलाई नै दिन्छौँ भन्ने चाहिँ गरेका छन् र आफ्नो घोषणा पत्रमा पनि उल्लेख गर्ने गरेका छन्। र यो लकडाउनले अथवा यो कोरोना महामारीले सबभन्दा पीडित भनेको फेरि मजदुरहरू नै देखा परेका छन्। त यति बेला अब हामी मुक्त कमैयाहरूको सवाल अब उहाँहरू पनि अब के अरे मजदुर नै हो हैन, अहिले चाहिँ मजदुर नै हो। फेरि त्यो अनौपचारिक के भन्छ यो क्षेत्रमा सङ्गठित होइन कि असङ्गठित क्षेत्रमा काम गर्ने हो। त अहिलेको जुन हाम्रो नेपालको जुन ऊ छ यो के अरे सामाजिक सुरक्षा कोष हैन, त्यसले पनि यो असङ्गठित क्षेत्रमा काम गर्ने मजदुरहरूलाई चाहिँ समेट्न नसकेको अवस्था र लकडाउनले सबभन्दा पीडित फेरि तिनै मजदुरहरू छन्। र औपचारिक ढङ्गले औपचारिक रूपमा एउटा औपचारिकता पुरा गर्नका लागि फेरि हाम्रा तमाम दलका भातृ सङ्गठनका रूपमा रहेका हाम्रा ट्रेड युनियन महासङ्घहरू ट्रेड युनियनहरू उहाँहरूले चाहिँ मजदुरको हक हितको लागि उहाँहरूले चाहिँ घोषणा पनि गरिसकेका अवस्था छ। तर मुक्त कमैया र मुक्त हलियाकै कुरा गर्ने हो भने अहिलेसम्म पुनर्स्थापना हुन नसकेको अवस्था छ। त साह्रै विडम्बना छ। एकातिर हाम्रो चाहिँ संविधानको कुरा छ, त्यसपछि त्यस अन्तर्गत बन्ने ऐनका कुराहरू छन् हैन, नियमावलीका कुरा छन्, र त्यसले व्यावहारिक रूपमा चाहिँ फिटिक्कै पनि कार्यान्वयन नभएको अवस्था चाहिँ म चाहिँ देख्छु है। साह्रै गाह्रो अवस्था चाहिँ छ मजदुरहरूको। धेरै सङ्ख्यामा अहिले पनि के अरे मुक्त कमैयाहरू पुनर्स्थापना हुन सकेको अवस्था छैन र मुक्त कम लहरीहरू पनि अहिले पनि सहरमा चाहिँ भेटिने गरेका छन्। त यो एकदमै दुःखदायी र लाज मर्दो यथार्थ कि हाम्रो देशको यसरी भनौँ। त अब यो सबैले देखिआएकै कुरा हो। सबभन्दा पीडित भनेको मजदुर सर्वहारा वर्ग हामी जसलाई भन्छौँ। सर्वहारा वर्ग नै यति बेला एउटा के भन्छ यो सिँढी चढ्ने भर्याङ होइन, माथि चाहिँ जानलाई एउटा मुख्य आधार भनेको तिनै हुन्। र अब यदि मजदुर भएनन् भने होइन, सायद मलाई लाग्छ मजदुर बिनाको हाम्रो समाज चाहिँ कल्पना गर्न सकिन्न होला। सम्पूर्ण कुरा उनीहरूले धानेका छन्। त सबभन्दा अवहेलित भनेको फेरि तिनै मजदुरहरू छन्, तिनै मुक्त कमैयाहरू छन्। त्यस्तो अवस्था चाहिँ छ। त्यस कारणले वास्तवमा यति बेला हामी भन्ने हो भने अब हाम्रो अभिभावकको रूपमा जुन सरकार छ र सरकार फेरि आफ्नै खिचातानीमा छ। महामारी व्याप्त छ र महामारीको बेलामा फेरि अन्य अध्यादेशहरू जारी भएका छन् हैन। तर मजदुरहरूको हक हितको लागि के गर्नुपर्छ, यो महामारीको बेलामा उनीहरूलाई चाहिँ के सुविधा दिनुपर्छ, त्यसबारेमा कसैले बोल्न चाहेको छैन। फेरि आन्तरिक रूपमै जब के अरे अब त्यो पूर्व झापादेखि पश्चिम कञ्चनपुरसम्मका यी मजदुरहरू जो नेपालभित्रै थिए, अब तिनको समेत हाम्रो अब सरकारसँग तथ्याङ्क छैन। हाम्रो ट्रेड युनियनहरूसँग, ट्रेड युनियन महासङ्घसँग त्यसको तथ्याङ्क छैन। फेरि राहत पाउने बेलामा फेरि उनीहरूको नागरिकता चाहियो।
त मजदुरहरू त सबै चिज बोकेर जान पनि जाँदैनन्, फेरि त्यो नागरिकता काम पनि लाग्दैन, त्यो आफ्ना भोटरहरूलाई मात्रै राहत बाँड्ने काम धेरै भएको छ भन्ने कुरा पनि समाचारमा आएको सुन्यौँ। यसले चाहिँ साह्रै दुःख लागेको छ, गाह्रो छ अवस्था मजदुरहरू। यति भनौँ होइन। पक्कै पनि आजको दिनमा हेर्ने हो भने देश विकासका लागि भनौँ अथवा चाहिँ देश समृद्धिको लागि भनौँ मजदुरहरूको एकदमै अहम भूमिका रहँदै आएको छ। त्यसैले पनि भनिन्छ मजदुर बिना न देशको समृद्धि हुन्छ न चाहिँ भनौँ न देशलाई हरेक किसिमले मजबुत पार्नको लागि चाहिँ मजदुरहरूको अहम भूमिका हुन्छ। चाहे देश परिवर्तनका लागि आन्दोलन नै किन नभनौँ, मजदुरहरू नै अग्रपङ्क्तिमा आएर नेपालमा जति पनि आन्दोलनहरू भएका छन् ती आन्दोलनहरूमा मजदुरहरूको अहम भूमिका हामीले पाएका छौँ। तर मजदुरका सवालहरू एजेन्डाहरू जब सिंहदरबार पुर्याइन्छ, सिंहदरबार पुर्याउँदा तिनीहरूका सवालहरूलाई टेबल मुनि थन्काएर जो चाहिँ उनीहरूका जनप्रतिनिधिहरू हुन्छन् उनीहरूले चाहिँ त्यस्ता मजदुरका सवालहरूलाई चाहिँ भनौँ न पन्छ्याउने काम गर्छन्। रामशरणजी, तपाईँलाई लाग्दैन कस्तो खालको नीति ल्याउँदा चाहिँ नेपालका मजदुरहरूलाई चाहिँ हुन्छ नि एउटा सस्टेन्स गर्न सकोस्, उनीहरू आत्मनिर्भर हुन सकोस्? हुन त यस अगाडि 2 वर्ष अगाडिको तथ्याङ्क होला, उनीहरूको न्यूनतम पारिश्रमिक चाहिँ 13,000 13,500 चाहिँ कायम गर्ने भनिएको थियो, तर अहिले पनि मजदुरहरूले त्यो रकम चाहिँ पाइरहेका छैनन्। वा भनौँ उद्योग कल कारखाना अथवा इटाभट्टा अथवा दुनियादारी जो दैनिक ज्यालादारी गरिरहेका छन् उनीहरूको समस्या जिउका तिउँ छन्। बिहान खायो बेलुकालाई समस्या, बेलुका खायो बिहानको समस्या चाहिँ उनीहरूका आजका दिनसम्म पनि छ। कानुनगत कुरा गर्ने हो भने तिनीहरूका सवालहरू तिनीहरूको चाहिँ कसरी राज्यले सम्बोधन गर्नु पर्थ्यो? धन्यवाद मदनजी। अब यो अहिलेको सन्दर्भमा हेर्दाखेरि मजदुरहरूको जुन अवस्था छ यसलाई हेर्दाखेरि हामी नेपालको सन्दर्भलाई मात्रै छोडेको होइन। अहिलेको समस्या भनेको अहिले संसारभरि छोडेको अवस्था छ। संसारमा अहिले चाहिँ 1 अर्ब मजदुरहरू रोजगारबाट वञ्चित भएको अवस्था छ। यो आइएलओको तथ्याङ्क अनुसार मैले भनिराखेको अवस्था छ। भनेपछि अब नेपालमा जुन मजदुरहरू जो यहाँले भन्नुभयो पारिश्रमिकको पारिश्रमिक नपाएको भन्ने पारिश्रमिक सम्बन्धित व्यक्तिहरूले जो सरकारले चाहिँ जस्तो दर पाइसकेको अवस्था हुन्छ तर सम्बन्धित पाइसकेको अवस्था पाएको हुँदैन। तिनीहरूलाई नेतृत्व गर्ने जो लिडर गर्ने विशेष गरी अब यो अहिले यो मजदुरहरूकै संरक्षण हक अधिकारको बारेमा बोल्ने भनेर विभिन्न ट्रेड युनियनहरू चाहिँ गठन भएको हुन्छन्। त्यो ट्रेड युनियनहरूले को लिडरहरूले के गर्छन् भन्दाखेरि यहाँ अब यो मजदुर भन्ने बित्तिकै यो मालिक मजदुरको हुन्छ। मालिकले मजदुरहरूले दिने पारिश्रमिक, मजदुरहरूले गरेको कामबाट मुनाफा लिने काम चाहिँ अब मालिकहरूले लिइरहेको अवस्था हुन्छ। तर त्यसबाट कमै मात्र मुनाफा चाहिँ हुन्छ भन्दाखेरि मजदुर श्रमजीवीहरूले लिइराखेको अवस्था हुन्छ। तर उनीहरूसम्म पहुँच अझैसम्म जस्तो अब हामी पहिलेको तुलनात्मक हिसाबले हामीले जहिले पनि अब यसलाई चाहिँ केही पनि भएको छैन भन्ने कुरा चाहिँ हामीले भन्न चाहिँ उचित हुँदैन। तर पनि के भन्दाखेरि जस्तो पहिला के थियो भन्दाखेरि काम गर्ने समय निर्धारण अनलिमिटेड थियो, त्यसको सीमा थिएन। कुनै व्यक्तिलाई 15 घण्टादेखि 18 घण्टासम्म काम गराइन्थ्यो। एउटा कामको सिलसिलामा 8 घण्टा काम गराउने भनेर एउटा समय निर्धारण गरिएको अवस्था छ र 8 घण्टा जुन काम त्यसपछि 8 घण्टा आराम र 8 घण्टा चाहिँ मनोरञ्जन गर्ने भनेर जुन छुट्याएको अवस्था छ यसले चाहिँ के निर्धारण गरेको छ केही अलिकति पहिलेको तुलनामा अलिक केही सुविधा चाहिँ दिएको अवस्था चाहिँ देखिन्छ। र हामी अहिले तत्कालको अवस्थामा हेर्दाखेरि यो अलिकति भनौँ न
जुन हाम्रो श्रमजीवी वर्ग या श्रममा काम गर्ने व्यक्तिहरूको आर्थिक स्तर चाहिँ जुन महँगीको कारणले त्यो रकमले चाहिँ अपुग भएको अवस्था चाहिँ हुन्छ र त्यसले गर्दा उनीहरूलाई दैनिक रोजीरोटी चलाउन चाहिँ गाह्रो भइराखेको अवस्था हुन्छ र अब नीतिगत हिसाबले अब हाम्रो संविधानमा पनि के गरिएको छ भन्दा राज्यका नीतिहरू भनेर श्रम र रोजगार सम्बन्धी नीति भनेर व्यवस्था गरिएको छ। यो नीति भनेको कस्तो हो भन्दाखेरि लागू गर्दै जाने चिज हो, तत्कालै लागू हुने चिज होइन। त्यसकारणले यो सरकारले गर्ने नीतिहरू अलिकति यो श्रमिकहरूसँगको पहुँचसँग सम्म पुग्ने किसिमको डाइरेक्ट प्रत्यक्ष सम्पर्कमा हुने किसिमको भएको भए अलिकति राम्रो हुन्थ्यो। यहाँ त के छ भन्दाखेरि ट्रेड युनियन अन्तर्गत सबै चिज कति रकम तलब बढाउने के गर्ने भन्ने कुरा ट्रेड युनियनका अब त्यसमा समितिमा बस्ने व्यक्तिहरू हुन्छन्, उनीहरूसँग वार्ता हुन्छ, डाइरेक्ट सबै मजदुरसँग वार्ता हुँदैन। त्यस कारणले पनि यसमा अलिकति चाहिँ नीतिगत हिसाबले चाहिँ अलिकति समस्या छ। हेलो हजुर हेलो हजुर हजुर रामशरणजी, जस्तै सुन्दै हुनुहुन्छ? हजुर सुनिरहेको छु। हजुरको कुरा सक्या हो? हजुर म अब यो पोइन्टमा सकेँ अहिले। जस्तै तपाईलाई नै म अहिले दिलबहादुरजी कहाँ आउँछु। तपाईलाई नै म फेरि के भन्न चाहन्छु भने जस्तै ट्रेड युनियनको कुरा आयो होइन, ट्रेड युनियन का जो मुखियाहरू हुन्छन् ती मुखियाहरू पनि राजनीतिक दल सम्बन्धी व्यक्तिहरू हुन्छन् होइन, र उनीहरू चाहिँ जहिले पनि अब हुन्छ नि अब न्यूनतम पारिश्रमिकहरूको कुरा आउँदा पक्कै पनि उनीहरूलाई त अब हुन्छ नि जहिले पनि व्यापारमा मजदुर नै पिल्सिरहेका हुन्छन्। भलै कम्पनी जति नाफा जाओस् होइन, नाफा जति चाहिँ भन्छ नि एउटा भनाइ छ, कमाइ जति सबै मालिकले लान्छन् तर मजदुर जहिले मजदुरको मजदुर नै रहन्छन्। त्यस्ता चाहिँ हुन्छ नि जो राजनीतिक साँठगाँठ गरेर ट्रेड युनियनमा बसेकाहरूले नै पो मजदुरहरूका मर्कालाई चाहिँ अलिकति दबाउन खोज्या हो कि के लाग्छ यहाँलाई, रामशरणजीलाई नै? खास गरी अब यो मजदुरहरूको या श्रमजीवी व्यक्तिहरूको श्रमिकहरूको हक अधिकारलाई सुनिश्चित गर्नको लागि यो श्रम ऐन आयो होइन, श्रम ऐन 2048 मा आयो। त्यसपछि अहिले यो संशोधन भएर अहिले 2074 लागू भएको अवस्था छ। यो आइसकेपछि यो के हो भन्दाखेरि विभिन्न उद्योग कल कारखानामा काम गर्ने व्यक्तिहरूको सन्दर्भमा जस्तो भित्र र बाहिर भन्छ, एउटा के हो भन्दाखेरि प्रतिष्ठान अन्तर्गत रहेका सङ्घ संस्थाहरू भित्र काम गर्ने व्यक्तिहरू र बाहिरको सन्दर्भमा हेर्दाखेरि तिनीहरूको हक अधिकारलाई, जस्तो अब यो प्रतिष्ठानमा अन्तर्गत रहेका काम गर्ने व्यक्तिहरू अधिकार उनीहरूको एउटा जागिरको लागि, तिनीहरूको सुविधाको लागि यो ट्रेड युनियन खास गरी गर्नु भएको अवस्था हो। र ट्रेड युनियनले खास गरी जो श्रमिकहरूको हक अधिकारलाई आवाज उठाउने, उनीहरूको तलब वृद्धि, उनीहरूको सुविधालाई वृद्धि गर्नको लागि ट्रेड युनियनको व्यवस्था गरिएको छ। तर यो कतिपय अवस्थामा यसको चाहिँ मिसयुज चाहिँ गरिएको अवस्था छ मदनजी। वास्तविक उद्देश्य चाहिँ यसको चाहिँ उद्देश्य त्यो नभए तापनि व्यक्तिहरूले चाहिँ त्यसलाई चाहिँ दुरुपयोग गरेको अवस्था छ। हजुर हेलो हेलो सुनिरहेको छु। हजुर हजुर, जस्तै दिलबहादुरजीलाई प्रश्न गर्न चाहे। जस्तै अब थारू समुदायमा चाहिँ अब अघि नै पनि हामीले सानो कुरा राख्यौँ, जस्तै कमैया कमलरी हाम्रो समुदायमा एकदमै दासत्व प्रथा थियो जुन सरकारले 57 र अर्को 71 सालमा 70-71 सालमा चाहिँ निर्मूल गरिसकेको छ। तर आजका दिनसम्म पनि कमैया कमलरी प्रथा चाहिँ एक हिसाबले चलि नै रहेको अवस्था छ आजका दिनमा पनि। त्यो एउटा पाटो हो। अर्को पाटो चाहिँ अब हजुर धेरै
जिल्लाहरू घुम्नुहुन्छ, अनुसन्धान गर्नुहुन्छ। थारू मजदुरहरूको वर्तमान अवस्था चाहिँ कस्तो होला यहाँको बुझाइमा? हजुर, धन्यवाद मदनजी। यसमा मेरो बुझाइमा चाहिँ वास्तवमा अब 57 सालमा सरकारले मुक्त कमिया घोषणा गर्यो हैन। त म चाहिँ अब के देख्छु भने यद्यपि अब यो सङ्गठित र असङ्गठित क्षेत्र दुईटैमा काम गर्ने मजदुरहरू छन् हैन। तर सङ्ख्यात्मक हिसाबले थारूहरूको हेर्ने हो भने असङ्गठित क्षेत्रमा चाहिँ काम गर्नेको सङ्ख्या धेरै छ। सङ्गठित के अरे क्षेत्रमा काम गर्ने सङ्ख्या कम र असङ्गठित क्षेत्रमा काम गर्ने सङ्ख्या चाहिँ धेरै बढी छ। र हामी अब मुक्त कमैया, मुक्त कमलहरी सबैलाई हेऱ्यौँ भने यी सबै असङ्गठित क्षेत्रमा नै काम गर्ने मजदुर हुन्। र प्रायः अब यो सिजनल रूपमा अब धेरै सङ्ख्या थारू समुदायको धेरै सङ्ख्या के छ भने अब यो असार लाग्ने बित्तिकै, अब यो वैशाख छ, असार लाग्ने बित्तिकै प्रायः सब चाहिँ आफ्नो ठाउँ उता अस्थायी रूपमा त्यहाँको काम गर्न छोडेर फेरि यता धेरै सङ्ख्या चाहिँ खेतीपातीमा चाहिँ सघाउने चाहिँ गर्दछ। ऊ चाहिँ नेपालै फर्किन्छ। यो सङ्ख्या चाहिँ धेरै छ र धेरै दुःख पीडामा चाहिँ रहेर चाहिँ काम गरिरहेका छन्। र मजदुर के अरे यो मुक्त कमलहरी अनि मुक्त कमैयाहरू अब त्यो काम गरिरहेको अवस्थामा पनि उनीहरूलाई तमाम यातना चाहिँ पाउनु परिरहेको अवस्था छ। हामी विगत तमाम घटनालाई हेर्न सक्छौँ। मालिकहरूले उनीहरूलाई चाहिँ खाना पनि राम्रोसँग नदिएको, उनीहरूलाई जलाएको र अब मुक्त कमलहरीहरूको अवस्था हेर्नु भने बलात्कृत भएको अनि के अरे तमाम चाहिँ अविवाहित उसमै हैन के भन्छ यो आमा बनेको अवस्था त धेरै चाहिँ पीडादायी अवस्था छ। र यसमा चाहिँ अब हाम्रो राजनीतिक दलहरूले वास्तवमा सोच्नु पर्ने कुरा हो। राजनीतिक दल छन्, राजनीतिक दलका फेरि यो भातृ सङ्गठनको रूपमा चाहिँ ट्रेड युनियन छन् अनि हाम्रा राजनीतिक दलको घोषणा पत्रमा फेरि सबै कुरा उल्लेख भएका हुन्छन्। मलाई चाहिँ के लाग्छ भने वास्तवमा हाम्रो देशमा जो के अरे राजनीति गर्ने नेताहरू छन् उहाँहरू चाहिँ अलिकता इमान्दार नभएर यो समस्या चाहिँ बढी देखिएको अवस्था छ। र अब यसमा अब के हुन्छ भने मलाई लाग्छ अब यो सरकार के अरे मजदुरको आउने बित्तिकै सरकारको कुरा आउँछ। सरकार, त्यसपछि रोजगारदाता अनि यो श्रमिक। अब त्यसमा पनि यो हाम्रो यो नागरिक अगुवा भनौँ नागरिकहरूको हो। अब यो चारवटैको एकदमै राम्रोसँग ब्यालेन्स हो र सबै चाहिँ अलि के अरे सबैको उसमा चाहिँ सन्तुलन भयो भने सबैजना चाहिँ हक अधिकार प्राप्त गर्ने अवस्था हुन्छ। तर हाम्रो यहाँ चाहिँ के भइदियो भने सरकार एकदमै कमजोर भनौँ अथवा स्वार्थबाट प्रेरित भएर ऊ चाहिँ यो उत्पीडितहरूको हक हितको लागि राम्रोसँग काम गर्न नसक्ने अवस्था अथवा चाहना नभएको अवस्था हो कि त्यो अवस्था छ। र नागरिकहरू पनि एकदमै सचेत नभएको अवस्था। त्यसले गर्दा यो उत्पीडित वर्गहरू चाहिँ पिल्से गरेको अवस्था चाहिँ म देख्छु। जस्तै मजदुरहरू उनीहरूको उसमा चाहिँ हरेक उसमा चाहिँ कुरा उठ्छ तर त्यो चाहिँ त्यत्तिकै सेलाउँछ, कार्यान्वयनतिर फिटिक्कै जाँदैन। यस्तो अवस्था छ। अब लोकतन्त्र यो चार के अरे सरकार अनि रोजगारदाता, श्रमिक अनि नागरिक, अब यी चारवटैको राम्रो भयो भने लोकतन्त्र पनि मजबुत हुने हो, नभए लोकतन्त्र मजबुत हुँदैन, गाह्रो छ। अहिलेको अवस्थामा हेर्ने हो भने त हामी गणतन्त्रको नाममा हामी चाहिँ पुरानै अवस्थामा फर्किसक्यौँ कि जस्तो मलाई लाग्छ। जुन मतलब पञ्चायतकालीन नै अवस्थामा फर्किसक्यो कि जस्तो लाग्छ कि त्यो अवस्था चाहिँ छ है। त्यो जस्तै अब हामी बोलिरहेछौँ, लेखिरहेछौँ, लेख्नेलाई बोल्नेलाई पनि गाह्रो भइसकेको छ। कसरी बोल्ने कसरी लेख्ने भन्नेसम्मको अवस्था छ है। आवाज उठाउनेलाई पनि अप्ठ्यारो छ स्थिति। त्यो अवस्था चाहिँ देख्छु म। जस्तो नि दिलबहादुर सरलाई नै म अर्को प्रश्न पनि जोड्न चाहे। जस्तै अहिले
कमरेडहरूको सरकार छ भनौँ न, नेपाल कम्युनिस्ट पार्टीले चाहिँ नेपाललाई अहिले चलाइरहेको छ र कम्युनिस्टहरू आफूलाई चाहिँ मजदुरका नेता पनि भन्न रुचाउँछन्। सरी म तपाईँलाई बिचमै रोकेँ, हामीसँग जोडिनु भएको छ नेपाल कम्युनिस्ट पार्टीका सचेतक एवं प्रतिनिधि सभा सांसद शान्ता चौधरीज्यूलाई चाहिँ म कार्यक्रममा स्वागत गर्न चाहे। हजुर शान्ताजी, तपाईँले सुन्दै हुनुहुन्छ? हजुर शान्ताजी सुन्दै हुनुहुन्छ तपाईँ? शान्ताजीसँग हामी अहिले आउँछौँ। म दिलबहादुरजीलाई नै प्रश्न दोहोऱ्याउन चाहे। हजुर सर। हजुर हजुर अनम्युट गर्न लगाउनुस् त उहाँलाई। शान्ताजीलाई साउन्ड म्युट भएको होला, उहाँको अनम्युट गर्न लगाउनुस् त। यताबाट ओपरेट भइरहेछ नि शान्ताजीलाई। हजुर हजुर शान्ताजी सुन्दै हुनुहुन्छ तपाईँ? क्षमा चाहन्छौँ हामी तपाईँहरूसँग। बिचमा हाम्रो शान्ताजी आउनु भएकोले थोरै ठिक छ। म फेरि पनि प्रश्न दोहोऱ्याउन चाहे। शान्ताजीसँग हामी अहिले आउँछौँ। शान्ताजी सुन्दै हुनुहुन्छ? जस्तै अघि हामी जोड्दै थिए दिलबहादुरजी कि कमैया आन्दोलन र कमलरी आन्दोलन पनि थारू अगुवाहरूकै कारण सक्सेस भयो। त्यसमा चाहिँ अब भनौँ न त्यो कमैया र कमलरी आन्दोलनले धेरैजनालाई चाहिँ एउटा चाहिँ जनप्रतिनिधिको रूपमा पनि आजको दिनमा हामीले पाएका छौँ। जो चाहिँ कमैया आन्दोलनको अगुवाई गरे, जसले चाहिँ कमलरी आन्दोलनको अगुवाई गरे, तिनीहरू आजको दिनमा सत्तामा रहँदा पनि तिनका सवालहरू मा चाहिँ खासै काम गरेको देखिँदैन। यस्तो चाहिँ किन होला? धन्यवाद। मलाई चाहिँ के लाग्छ भने यो वास्तवमा विडम्बना नै भन्नुपर्छ हैन। अब यो के भइरहेछ भने हाम्रो सरकार र यो मजदुरहरूको अथवा मुक्त कमैयाहरूको क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू हैन, उहाँहरू चाहिँ अलिकता कमजोर र के अरे उहाँहरू पनि सङ्गठित नभएको अवस्थाले गर्दा मुक्त कमैयाहरू चाहिँ दुःख पाइरहेको जस्तो मलाई लाग्छ। अब सुरुवातका दिनमा कति तपाईहरु खाजा खाइसक्नु कि खानु भएको छैन? सुरुवात हेलो हजुर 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 सुरुवातका दिनमा जसरी चाहिँ उहाँहरू सक्रिय हुनुहुन्थ्यो त्यसरी चाहिँ सक्रिय नभएको अवस्था यो सामाजिक सङ्घ संस्थाहरूमा पनि छ र सरकारले आफूले गरेको निर्णय आफै उल्ट्याउँदै गइरहेको अवस्था पनि छ। सुरुमा जस्तै मुक्त कमैयाहरूलाई यी सुविधा दिइन्छ र सबैलाई 5-5 कट्ठा जग्गा दिइन्छ भन्ने निर्णय गर्यो, तर त्यसबाट धेरै ब्याग भइसक्यो। अब त्यसको समीक्षा फेरि कोही गर्दैन न, के अरे यहाँसम्म कि अब मजदुरहरू पनि त्यसमै खुसी भएका छन् अथवा बाध्यतावश लिइरहेका छन्। त्यो चाहिँ गाह्रो विषय थाहा छ। त्यसका नेताहरू पनि यसमा चाहिँ जोड बल नदिएको अवस्था चाहिँ म चाहिँ देख्छु।
अब यति बेला वास्तवमा हाम्रो अब कम्युनिस्टको सरकार छ, करिब 2 तिहाईको बहुमत छ र फेरि पनि उठाउनु पर्ने मुद्दाहरू एजेन्डाहरू अहिले उठ्न नसकेको अवस्था छ। तर यही कुरा फेरि अब चुनाव आयो भने फेरि 5औं वर्षतिर जोडतोडले सबै थोक गरिदिने हुन्छ, उनीहरूको सारा थोक गरिदिने, उनीहरूलाई मुक्त पनि गरिदिने, उनीहरूलाई जग्गा जमिन पनि दिइदिने, उनीहरूको घर पनि बनाइदिने, सबै थोक। तर 5 कट्ठा पाउने निर्णय, घर बनाउने सुविधा पाउने निर्णय उल्ट्याएर अहिले चाहिँ जम्मा 1 कट्ठामा चाहिँ सीमित भइसकेको छ। त्यो पनि चाहिँ मुक्त के अरे सबैले पाउने अवस्था छैन। अझै पनि अब मुक्ति हुनेको संख्या अहिले पनि छ जिल्लामा, तर छुटपुट लगत लिन बाँकी संख्या पनि अहिले पनि छ। अवस्था त्यस्तो छ कि त्यसकारणले भनौँ अब एक त हाम्रो यो मजदुरहरू र मजदुरहरूको हक अधिकारको लागि काम गर्ने सङ्घ संस्थाहरूको एकातिर बल पुगिरहेको छैन भने अर्कोतिर होइन त्यो मजदुर हो यिनलाई जसरी मनाए पनि हुने रहेछ, केही हुँदैन, अलिअलि भए पनि हुन्छ भन्ने हिसाबले सरकारी चाहिँ टालटुले नीति पनि मुख्य जिम्मेवार छ। किनभने इमान्दारी चाहिँ देखिएको अवस्था चाहिँ छैन। यद्यपि तुलनात्मक रूपमा पहिले भन्दा त के जस्तै मुक्त भएको पहिलेको के अरे मुक्त नभएको अवस्था र अहिले मुक्त भएको अवस्थामा चाहिँ फरक छ। त्यो चाहिँ हो फेरि पनि पहिले भन्दा केही न केही उहाँहरू के अरे मजदुरहरू पनि पहिले भन्दा हक अधिकार सम्पन्न हुनु भएको छ। तर अब अहिलेको अवस्थामा झन् मलाई लागेको छ यो चाहिँ मजदुरको संख्या बढ्ने अवस्था छ अझै। अब किन भन्दाखेरि अहिले हामी एकातिर प्रायः चाहिँ यो ठुल्ठुला के अरे निजी क्षेत्रलाई अब यो यहाँसम्म कि हामी यो कृषिलाई पनि यो खेतीपातीलाई पनि यो निजी क्षेत्रलाई चाहिँ अब ठेक्कामा दिने नीति ल्याएका छौँ, सरकारले ल्याएको छ। एक हिसाबले यो व्यावसायिक कृषिको लागि एकदमै राम्रो छ। अर्कोतिर के छ भने यी साना र मझौला किसानहरू फेरि विस्थापित भएर अनि उनीहरू चाहिँ फेरि चाहिँ मजदुरकै रूपमा चाहिँ रूपान्तरण हुने अवस्था छ। किनभने कृषि अनुदान जति त्यही व्यावसायिक कृषक पाउने हुन् जसले चाहिँ 15 बिघा अथवा त्योभन्दा बढी जग्गा जमिन छ, 10 बिघा त्योभन्दा बढी जग्गा जमिन छ, कृषि अनुदान तिनीहरू पाउने हुन्। तर त्यसकारणले समग्रमा यो साना किसान जुन छन्, निम्न किसान छन्, तिनलाई चाहिँ उठाउने नीति सरकारको अहिलेको चाहिँ छैन। समग्रमा सबै किसानले पाउनु पर्ने हो कृषि अनुदान, तर त्यो अवस्था नभएर ठुला किसानले चाहिँ र व्यावसायिक कृषि गर्नेहरू मात्रै कृषि अनुदानको चाहिँ मुख्य भागीदार बनाउने जुन नीति छ त्यसले पनि मलाई लाग्छ भोलिका दिनमा यी साना किसानहरू फेरि पनि यो कृषि मजदुरमा चाहिँ रूपान्तरण हुने अवस्था चाहिँ देख्छु। धेरै धेरै धन्यवाद। जस्तै किसानलाई पनि एक किसिमले मजदुर नै भन्ने गरिन्छ र थारू समुदायका अधिकांश मानिसहरू चाहिँ कृषिमा निर्भर छन्। जस्तै कृषकको सवालमा चाहिँ भनियो भने म यो प्रश्न रामचरणजीसँग जोड्दैछु। कृषक मजदुरहरूको सवालमा नेपालको कानुनले चाहिँ कसरी व्याख्या गर्छ र उनीहरूको भनौँ न कृषिलाई चाहिँ अब नेपालको कानुनले कसरी व्याख्या गरिरहेको छ सर आजको दिनमा? अब यो मदनजी अब कृषिलाई मात्रै भनेर फोकस गरिएको छैन हैन। यसमा के छ भन्दाखेरि फोकस गर्दाखेरि मजदुर श्रमिक भनेर कसलाई मान्ने भन्ने सन्दर्भमा हेर्दाखेरि यसलाई अब यो त्यसमा चाहिँ जोडिएको छ। जसो यो कामदारहरू जसो विभिन्न उसमा उद्योग व्यवसायमा काम गर्ने मजदुरहरू श्रमिकहरू छ त्योसँग यो कृषि श्रमिकहरूलाई समेत जोडिएको छ। जस्तो अब विभिन्न कृषि फर्महरू पनि काम गर्ने लगायत त्योसँग जोडिया हुनाले अब यसलाई चाहिँ ठ्याक्कै कानुनले चाहिँ यसलाई त्यसरी चाहिँ बाँधिएको अवस्था छैन। तर अब एउटा के हो भन्दाखेरि यो नेपालको जुन वर्तमान विभिन्न ऐनहरू छ यो ऐनले चाहिँ समग्रमा चाहिँ यसले चाहिँ एउटा समेटेको अवस्था छ। यसले चाहिँ यो श्रमसँग सम्बन्धित कानुनहरू ठ्याक्कै कृषिसँग सम्बन्धित भनेर त्यसरी चाहिँ आएको अवस्था छैन। अब विशेष त अब यसलाई
यसले श्रमसँग सम्बन्धित कानुनलाई के ल्यायो भन्दाखेरि एउटा श्रम ऐन ल्यायो, एउटा ट्रेड युनियन भनेर यो उसको हकमा ल्यायो, त्यसपछि कमैया श्रम सम्बन्धी ऐन 2058 आएको अवस्था छ र यिनी ऐनहरू बाहेक अरू ऐनहरू छैन र यसले अब एउटा के जस्तो हाम्रो यो संविधानमा के भनिएको छ भन्दाखेरि उचित पारिश्रमिकको सुविधा भनिएको छ। उचित पारिश्रमिकको सुविधा पाछन् कि छैनन् भन्ने कुरा, अनि त्यसपछि उनीहरूको सामाजिक सुरक्षाको कुरा छ, सामाजिक सुरक्षा छ कि छैन भन्ने कुरालाई अलि फोकस गरेको अवस्था छ हैन। र यसलाई व्यवस्थापन अब राज्यले नीतिहरू बनाउने हो। अब जस्तो मौलिक हकमा चाहिँ यहाँ श्रमको हक भनेर त हाम्रो संविधानले बोल्यो, तर त्यसलाई कार्यान्वयन गर्ने, त्यसलाई व्यवहारमा लैजाने भनेको के हो भन्दाखेरि नीति हो, नीतिहरू ऐन कानुनहरू हो। र यसमा चाहिँ अब नीति राज्यले नीति बनाउँदाखेरि त्यसलाई चाहिँ अलिकति विशेष गरी फोकस अब यो एकदमै लो लेभलका भनौँ न एकदम श्रमिक मजदुरहरूको हकमा चाहिँ यसरी चाहिँ नीतिहरू बनिसकेको अवस्था छैन यसबाट हेर्दाखेरि। र यसमा अब अलिकति धेर थोर चाहिँ अब भनौँ न पहिलाको तुलनात्मक हिसाबले एउटा 2-3टा कुराहरूलाई यसले चाहिँ जस्तो अब कुनै व्यक्तिलाई श्रममा जबरजस्ती लगाउन पाएको अवस्था छैन। एउटा चाहिँ यसले सुनिश्चित गरेको अवस्था छ, कसैलाई जबरजस्ती लगायो भने त्यो चाहिँ कानुनको दायरामा आउन सक्ने। र कुनै व्यक्ति जस्तो यहाँ श्रम शोषण गर्ने कुरा थियो, जस्तो यौन शोषणका कुराहरू थिए, ती कुराहरूलाई निस्तेज गर्नको लागि विभिन्न ऐनहरूको व्यवस्थापन गरेको अवस्था छ र विभिन्न यो सङ्गठनहरू मार्फत आफ्ना कुराहरू अगाडि बढाउने र त्यसरी चाहिँ आफू चाहिँ अगाडि आएको अवस्था देखिन्छ। तर अब ठ्याक्कै श्रमिकहरूको सन्दर्भमा भनेर नै यसरी चाहिँ जस्तो अब कृषि श्रमिक भनेर त्यसरी चाहिँ कानुन छुट्टै बनेको अवस्था छैन मदनजी, समग्र रूपमा आएको अवस्था। जस्तै हाम्रो देशका अधिकांश युवाहरू चाहिँ वैदेशिक रोजगारमा छन्, जो चाहिँ विदेशमा मजदुरी गर्छन्। आजको तथ्याङ्क हेर्ने हो भने मोटामोटी करिब 40 लाख नेपाली युवाहरू चाहिँ खाडी मुलुक भनौँ, युरोप अमेरिका भनौँ अथवा एसियाका विभिन्न देशहरूमा चाहिँ मजदुरी गरिरहेका छन् र नेपालको अर्थतन्त्रको प्रमुख स्रोत पनि रेमिट्यान्सलाई भन्ने गरिन्छ। तर नेपाली मजदुरहरूले विदेशमा कमाएको श्रम छ, जुन श्रमबाट आउने नेपालमा जुन रेमिट्यान्स छ, त्यो रेमिट्यान्सको उचित सदुपयोग चाहिँ नेपालमा भइरहेको छ कि छैन हैन। अनि अर्को कुरो चाहिँ त्यहाँ काम गर्ने विदेशमा काम गर्ने मजदुरहरूको अवस्थालाई चाहिँ यहाँहरूले चाहिँ रामशरणजीले नि कसरी हेर्नु भएको त्यो त्यसलाई चाहिँ? यस्तो छ, वैदेशिक रोजगारमा जाने व्यक्तिहरूको सन्दर्भमा हेर्दाखेरि अब जो वैधानिक तरिकाले गएको अवस्था छ विदेशमा, उनीहरूको हकमा सरकारले राज्यले पनि अलिकति ध्यान आकर्षण गर्छ, तिनीहरू सुरक्षाको कुरा गर्छ, तिनीहरूको भनौँ न हरेक चिजमा राज्यले देखरेख गरेको अवस्था हुन्छ भने सबै तरिकाले गैर कानुनी तरिकाले पनि थुप्रै व्यक्तिहरू चाहिँ विदेशमा गएको उनीहरूको सुरक्षाको ग्यारेन्टी चाहिँ सरकारले गर्न सकेको अवस्था हुन्छ। त्यस कारणले यो अवस्थामा सन्दर्भमा त्यो सरकारको अहिलेको भनौँ धेरै आम्दानीको स्रोत भन्ने रेमिट्यान्स रहेको अवस्था र त्यस सरकारको कोषबाट चाहिँ रेमिट्यान्स आएको छ। त्यो रेमिट्यान्सलाई कृषिमा लगानी गर्न चाहिँ जरुरी देखिन्छ। त्यसमा चाहिँ यसको चाहिँ आम्दानी लगानी चाहिँ भएको अवस्था चाहिँ छ। यही प्रश्न चाहिँ म दिलबहादुर जीको चाहिँ बाट चाहिँ म थोरै बुझ्न चाहे। जस्तै अब नेपालको प्रमुख स्रोत चाहिँ रेमिट्यान्स भन्ने गरिन्छ, तर आजको दिनमा पनि विदेशमा काम गर्ने मजदुरहरूको अवस्था चाहिँ नाजुक भनिन्छ। यहाँले चाहिँ यसलाई कसरी विश्लेषण गर्नुहुन्छ यो मजदुर दिवसको अवसरको दिनमा आज चाहिँ?
हजुर, अब यसमा अब हाम्रो रामचरण सरले पनि भनिसक्नुभयो। अब मलाई पनि के लाग्छ भने यो रेमिट्यान्सको चाहिँ सही सदुपयोग हुन सकेको अवस्था चाहिँ छैन र हाम्रो सरकार अब जुन सुकै सरकार आए पनि हाम्रो चाहिँ पहिलो उहाँहरूको लगानी पहिलो चाहिँ सोच सबभन्दा पहिले कि हाम्रो देशका युवाहरूलाई कसरी चाहिँ विदेश पठाउने, हाम्रो देशका युवाहरूलाई नेपालमा कसरी चाहिँ काममा लगाउने स्वरोजगार बनाउने भन्नेतिर भन्दा पनि उहाँहरूलाई कसरी चाहिँ विदेशी कामदार बनाइ पठाउने त्यसमा चाहिँ होडबाजी चलेको अवस्था बढी छ र हरेक टोल मोहल्ला हरेक वडा कार्यालयको अगाडि तपाईँ चाहिँ श्रम स्वीकृति फारम यहाँ भरिन्छ भनेर तपाईँ मजाले बोर्ड राखेको देख्न सक्नुहुन्छ। र तिनै युवाहरू अहिले यो समस्या पर्दाखेरि वास्तवमा सम्झिने त घर नै हो र यति बेला चाहिँ उहाँहरू चाहिँ घर आउने अवस्थामा फेरि सरकारले फेरि तिनलाई अब ल्याउन नसकेको अवस्था, त्यो अब हाम्रो भारत होस् अथवा त्योभन्दा तेस्रो मुलुक होस् होइन, त्यस्तो अवस्था छ। त्यो रेमिट्यान्सको सही सदुपयोग वास्तवमा भएको छैन। अब हामी एकातिर नेपाल अहिले पनि कृषि प्रधान देश भनिरहेका छौँ, कृषिले धानेको देश हो। यदि किसान भएनन्, कृषि मजदुर भएनन् भने कसैको मुखमा मार लाग्नेवाला छैन। तर फेरि सबभन्दा अवहेलित भनेका तिनै किसान छन्, तिनै मजदुर छन्। त त्यो रेमिट्यान्स वास्तवमा कृषि प्रधान देश हो भने कृषिमै यदि राम्रोसँग लगानी गर्यो भने व्यावसायिक कृषिदेखि अनि कृषिमा उद्योग धन्दाहरूले पहिलो प्राथमिकता दिएर त्यसरी यदि हामी गर्न सक्यौँ भने वास्तवमा स्वरोजगार पनि हुने र यो बाँझो जुन जमिन छ, खेतहरू छ, त्यो बाँझो चाहिँ नरहने र देश चाहिँ हराभरा हुने, अन्नबाली फलफुलले भरपुर हुने अवस्था चाहिँ हो। तर त्यसमा अब हाम्रो अब यो अहिलेको यो कम्युनिस्ट सरकारले पनि ध्यान दिन नसकेको अवस्था चाहिँ म देख्छु। त्यसले गर्दा रेमिट्यान्सको वास्तवमा सही सदुपयोग हुन सकेको छैन। अब वैशाख आज 19 गते, अब जेठ महिना मात्रै छ अब काम गर्नुपर्ने। त्यसपछि यो विकास बजेट पनि फेरि फ्रिज जान्छ त्यही उसमा, अनि फेरि त्यो नयाँ भएर फेरि अर्को वर्ष आउँछ। तर यो विकास बजेट पनि खर्च नहुने होइन र रकमको सदुपयोग कहिल्यै हुन नसकेको अवस्था हो। अनि त्यो हाम्रो ब्युरोक्रेसीहरूलाई पनि गाली गर्दै जाने, तर ब्युरोक्रेसीहरूलाई पनि ट्रेकमा ल्याउन कहिल्यै नसक्ने त्यो कम्युनिस्ट सरकार हो र जुनसुकै सरकार हो। त्यो चाहिँ हाम्रो पुरानै परम्परा जस्तो भइसकेको छ। त्यस कारणले मलाई लाग्छ अब देशमा एकदमै राम्रो इमानदार विज्ञ पनि हुनु पर्यो, त्यही अनुसार त्यसलाई चाहिँ एकदम इमानदारीका साथ कार्यान्वयन गर्ने यदि सरकार भयो भने मलाई लाग्छ जनताको कल्याण हुन्छ। नभए हाम्रो कल्याण हुँदैन, हामी परनिर्भर नै भइरहनेछौँ। फेरि पनि त्यो विदेशको मुख ताक्ने, विदेशमा यो गाई भैँसी भेडा बाख्रा चराउन हिम्मत गर्ने, तर हामी आफ्नो देशको यो आफ्नो भूमि फेरि प्रति बाँझो छोडेर चाहिँ छोड्न चाहिँ मन पराउने के त्यस्तो चाहिँ हाम्रो यहाँको यो शिक्षा नीति छ। त्यो सबै कुरामा यो अलिकता परिवर्तन ल्याउनै पर्छ जस्तो मलाई लाग्छ। यो गार्जियन चाहिँ एकदमै राम्रो हुनु पर्यो हाम्रो देशको, त्यो चाहिँ हो मेरो धारणा। मैले चाहिँ त्यसरी बुझिरहेको छु। जस्तै लकडाउन विश्वभरि नै छ अहिले, हरेक देशको अर्थतन्त्रलाई चाहिँ लकडाउनले चाहिँ ठुलो असर पार्ने, ठुलो बेरोजगारी चाहिँ समस्या उत्पन्न हुने भन्ने खालको कुरो छ। अहिले पनि नेपालका अधिकांश युवाहरू खाडी मुलुकमा छन्, जुन दुबई भयो, त्यसपछि साउदी अरब भयो, ओमान भयो, बहराइन भयो, त्यसपछि मलेसिया भयो, यावत देशहरूमा चाहिँ युवाहरू छन्। तर त्यहाँका कल कारखानाहरू ठप्प हुँदा अथवा त्यहाँको मात्र नभनौँ नेपालको कल कारखानाहरू ठप्प हुँदा समग्रमा निम्न वर्गीय मजदुरहरू चाहिँ एकदमै मर्कामा परेका छन्। यसले चाहिँ आगामी दिनमा चाहिँ मजदुरहरूका कस्ता समस्याहरू चाहिँ उत्पन्न होलान्, यहाँले के देख्नुपर्छ दिलबहादुरजी? यसमा चाहिँ वास्तवमा एकदमै यति बेला एकदमै गम्भीर चाहिँ समस्या छ। वास्तवमा यो संसारभरि नै यस्तो छ होइन। एकातिर संसारभरि नै अब उद्योग धन्दा कल कारखानाहरू बन्द हुने अवस्था र उहाँहरूलाई बिदाई दिइरहेको अवस्था होइन। र आफ्ना नागरिकहरूलाई चाहिँ लैजानुहोस् भनेर चाहिँ अब त्यहाँका सरकारले पनि त्यो चाहिँ
सन्देश दिइरहेको अवस्था छ र हाम्रै देशमा पनि अब उद्योग धन्दा कल कारखाना कुनै पनि चल्न नसकेको अवस्था हो। तर यो अवस्थामा त समस्या पर्छ नै हैन, समस्या पर्छ नै। आन्तरिक मजदुरहरूको पनि त्यस्तै समस्या छ र अब भोलिका दिनमा अब वास्तवमा कस्तो देखिन्छ भने भोलिका दिनमा पनि यो समस्या आउँछ। जस्तै अब यो हामी खेतीपातीको सिजन छ, यही अवस्थाले अहिले अब कोरोनाले अब कतिसम्म यो गाँच्ने हो। फेरि तपाईको अब यदि अझै पनि 1 महिना गाँच्ने हो भने त किसानको खेतीपाती पनि आइहाल्छ। त्यति बेला के किसान चाहिँ अब रोकिन्छ त? के असार र श्रावणलाई साममा खेती नगरेर चाहिँ हामी चाहिँ आफ्नो देशको अर्थतन्त्र धान्न सक्छौँ? अवस्था त्यस्तो छ हैन। र यदि विदेशमा पनि काम गर्ने सबै साथीहरू त बाध्यतावश विदेश जानु परेछ र उहाँहरू आखिर आफ्नै देशमा यदि फर्कनु पर्यो भने के हुन्छ भोलिको दिनमा? त्यो योजना पनि हाम्रो चाहिँ सरकारसँग चाहिँ छैन जस्तो मलाई लाग्छ। त्यसकारणले स्थिति चाहिँ गाह्रो नै होला जस्तो लागिरहेछ। यसमा चाहिँ अब यो कृषि प्रधान देश भएको हुनाले यदि जो आफ्नो घरमा छ, अब सक्छ मलाई केही समयलाई त अब अहिले पनि घरमा चाहिँ राखेको होला खानेकुरा, र यही लकडाउनकै अवस्था यही रहिरहने हो भने त हामी खेतीपाती पनि राम्रोसँग गर्न भ्याउँदैनौँ र अब फेरि हामी त्यो मलदेखि हरेक कुरा फेरि परनिर्भर छौँ। आफ्नो देशमा त छैन नि त। यो भोलिको दिनमा अब छिमेकी राष्ट्रमा फेरि भर पर्ने कुरा हुन्छ। त्यसले गर्दा अलि अवस्था चाहिँ गाह्रो नै हुन्छ। यसमा चाहिँ अब योजनाबद्ध हिसाबले चाहिँ सरकार चाहिँ लाग्नुपर्छ। र अब यो महामारी भए पनि किसानहरू त खेतीपाती त छोड्न चाहिँ सक्दैन होला मलाई लाग्छ। त्यस कारणले यसमा चाहिँ बरु अब लकडाउन चाहिँ कसरी गर्ने, कहाँसम्म खुकुलो गर्ने पनि भन्ने योजना पनि हुनुपर्छ मलाई लाग्छ सरकारसँग। जस्तै अब कृषिकै कुरो आयो, जस्तै अब थारूहरू मात्र होइन, नेपालीहरू चाहिँ 80% नेपालीहरू कृषिमा निर्भर छन् भन्छन्। म राम शरणजीलाई के सोध्न चाहे भनेदेखि अब तपाईँ कानुनका ज्ञाता पनि होइन, कानुनगत कुरा तपाईँलाई थाहै छ, तर तपाईँलाई यो मेहनती मजदुरहरू भनौँ न, जो मेहनत गर्छन्, जसले खान्छन्, जसले चाहिँ देश विकासका निम्ति आफूले चाहिँ आर्जन गरेको चिजबाट ट्याक्स काटेर सरकारलाई तिर्छन्, ती मजदुरहरूको सरकार भनौँ न, जनताको सरकार चाहिँ कहिले बन्छ जस्तो लाग्छ यहाँलाई? हुन त यो प्रश्न जनप्रतिनिधिलाई सोध्न पर्ने प्रश्न हो, तर मैले यहाँलाई टक्राएँ। यहाँले यहाँ किनकि कानुनको ज्ञाता पनि हुनुहुन्छ, त्यही भएर यसको प्रश्न म तपाईँ मार्फत जान्न चाहे। अब यस्तो मदनजी, अब स्वाभाविक रूपले यसको जवाब मैले अलिकति दिन त अलिक गाह्रो नै हो हैन। तर पनि भन्दाखेरि दुईटा चिज हुन्छ। अब विकासको क्रममा आवश्यकताहरू, मान्छेहरूको आवश्यकताहरू बढ्दै जान्छन्। र त्यो आवश्यकताले के गर्छ भन्दाखेरि नयाँ नयाँ मागहरू सिर्जना पनि हुँदै जान्छन्। त्यसकारण यो विकासको दौरानमा अब हाम्रो देश भनेको विकासशील देशभित्रमा पर्छ, विकासको क्रममा रहेको छ। त्यसकारण हामीहरू एकदमै सम्पूर्ण साक्षर भइसकेको अवस्था पनि छैन। हामी कहाँ धेरै कल कारखानाहरू, उद्योगहरू भएको अवस्था पनि छैन। हामी कहाँ सिँचाइका सुविधाहरू पनि भइसकेको अवस्था छैन। तर अब यो अवस्थालाई निमिट्यान्न पार्नको लागि या यसलाई चाहिँ जस्तो अब सम्पूर्ण श्रमिकहरूको भनौँ न घाँसबास भने जस्तै कपासको कुरालाई अलि सुनिश्चित गर्नको लागि, त्यसलाई सहज बनाउनको लागि अब राज्यले गर्ने आफ्ना योजनाहरू हो, योजनाहरूलाई अगाडि बढाउने कुरा हो। जस्तो अब कृषिमा लगानी गर्नु पर्यो। जस्तो अब कृषि, हामी कृषि प्रधान देश भए हुनाले यहाँका धेरै मानिसहरू भनौँ न 3 महिना 6 महिना भए पनि कृषिमा के भन्छन् भर परेकै हुन्छन्। त्यस कारणले पनि के हो भन्दाखेरि के चिज दिँदाखेरि कृषिमा लगानी गर्न सकिन्छ र त्यसबाट मुनाफा आर्जन गर्न सकिन्छ, राज्यलाई त्यसबाट आम्दानी हुन सक्ने
त्यसपछि कृषक या श्रमिकहरूलाई आम्दानी हुन सक्ने नाफा हुन सक्ने चिज के हो भन्ने कुरामा राज्यले अलिकति यसतर्फ चाहिँ अलिकति विशेष ध्यान दिन चाहिँ जरुरी देखिन्छ र यसमा भन्दा बढी कृषिमा लगानी गर्ने हो भने मलाई लाग्छ यसले पनि हाम्रो चाहिँ अर्थतन्त्रलाई मजबुत बनाउनमा चाहिँ धेरै चाहिँ सहयोग गर्छ मदनजी। तर यसमा चाहिँ हाम्रो लगानी जसरी हाम्रो यो इजरायल भन्ने देशमा कृषिमा यति लगानी छ ताकि त्यहाँ कृषिले आफ्नो देशलाई अर्थतन्त्र धानेको अवस्था छ र त्यसले चाहिँ विश्वमा एउटा आफ्नो नाम चाहिँ कृषिको लागि संसारकै नमुना देश भनेर एउटा इजरायललाई हामी गन्छौँ। त्यसैगरी चीनमा पनि यो कृषिमा धेरै जस्तो अब एक कट्ठामा 10औं मुरी भनौँ न धानहरू फलाउने थुप्रै आम्दानीहरू हुन सक्ने कुराहरूलाई चाहिँ उसले चाहिँ अलिकति अगाडि बढाए प्रविधिलाई जोड दिएको अवस्था छ। त्यसकारण हामीले पनि त्यो प्रविधिबाट या हाम्रो यो कृषिमा लगानी गरेर हामी जो श्रमिक वर्ग छौँ या काम गर्ने वर्ग छन् तिनीहरूलाई चाहिँ त्यसमा लगानी गर्न सक्यो भने बल्ल अलिकति श्रमिक वर्ग भनौँ या यो एउटा मजदुर वर्गको चाहिँ आर्थिक स्तर चाहिँ अलिकति माथि हुन्थ्यो कि भन्छ मदनजी। हजुर, जस्तै अब दिलबहादुरजी यही प्रश्नलाई चाहिँ म यसरी भन्न चाहे सोध्न चाहे जस्तै अब मजदुरको सरकार भनौँ न समग्रमा सबभन्दा बढी कुनै पनि देशमा मजदुरै हुन्छन् भन्छन्, निम्न वर्गीय नै हुन्छन् भन्छन्। ती निम्न वर्गीय मजदुरको अथवा चाहिँ जनताको सरकार बनाउन के गर्न पर्ला? एकदमै अब यो वास्तवमा एकदमै महत्त्वपूर्ण प्रश्न हो है। अब मजदुरकै सरकार बनाउन अब जनताकै सरकार बनाउन के गर्नु पर्ला है। अब यसमा चाहिँ मलाई चाहिँ के लाग्छ भने वास्तवमा अब सरकार त हामी अहिले पनि जनताकै सरकार भनेका छौँ हैन, मजदुरकै सरकार हो। यो फेरि यो कम्युनिस्ट पार्टीकै नेकपाको सरकार हो है। त्यसकारणले अब हामी अब यसको राम्रो के रे पक्षको वकालत पनि गर्ने हो, नराम्रो पक्षको चाहिँ विरोध पनि गर्ने हो हैन। अब हामी भन्छौँ सरकार हाम्रो गार्जियन हो, अभिभावक हो। अब हामीले जिम्मेवार बनाउनु पर्ने फेरि यिनलाई हो, हामी गाली गर्ने पनि यिनलाई हो, जिम्मेवार बनाउनु पर्ने पनि यिनलाई हो। यिनबाटै आशा राख्ने हो। फेरि समस्या त्यो छ। अब चुनावमा आउने फेरि यिनै राजनीतिक दल हुन् नि। हामी त लोकतन्त्र गणतन्त्रमा विश्वास गर्ने मान्छे हो। हाम्रो चाहिँ लोकतान्त्रिक मुलुक हो। त्यसकारण हाम्रो विकल्प त अरू छैन, छान्ने यिनै मध्ये हो। तर छान्ने बेला जनताले विचार गर्नुपर्ने हो है। कसरी चाहिँ कुन दललाई चाहिँ जिताउँदा ठिक हुन्छ हैन। 5 वर्षको हुन्छ सबभन्दा ठुलो हतियार भनेको त्यही हो। अब यति बेला कम्युनिस्टकै सरकार हो, सबभन्दा बढी सर्वहारा वर्गको लागि आवाज उठाउने हैन। अनि 10-10 वर्ष चाहिँ जनयुद्ध गरेर आएको पार्टी त्यसमै छ। अहिले नेकपाको सरकार छ है। करिब 17,000 मान्छेले बलिदानी गरेर ल्याएको यो चाहिँ लोकतन्त्र गणतन्त्र हो। त हामी त फेरि पनि जिम्मेवार बनाउने यिनलाई नै हो, सरकारलाई हो। लोकतान्त्रिक सरकार माथको त्यो पार्टीका चाहिँ भातृ संगठन जुन ट्रेड युनियन छन् उहाँहरूलाई बनाउने हो। यसको लागि चाहिँ हाम्रो चाहिँ मजदुरहरू सचेत हुनुपर्छ। मजदुरका चाहिँ सङ्घ सङ्गठनहरू इमान्दार हुनुपर्छ जसमा मजदुरहरू आबद्ध छन् हो। त्यसपछि नागरिक समाज जुन छ, नागरिक समाज जुन छ त्यो पनि सशक्त हुनुपर्ने बेला चाहिँ हो। यो यदि नागरिक समाज सचेत भएन, उसले आवाज बुलन्द गरेन, वास्तवमा सही भइराखेको छ या गलत भइराखेको छ यसको बारेमा आवाज उठाएन, छानबिन गरेन भने फेरि पनि यी निमुखा मजदुरहरू समस्यामा परिराख्ने अवस्था चाहिँ आउँछ। त्यसकारणले हामी अब यो मल्टी पार्टी सिस्टममा यो पार्टीहरूलाई छोडेर अन्यत्र जाने त हामीसँग कुनै विकल्प नै छैन, छान्ने नै मध्ये हो। त्यसकारणले हामी सबै चाहिँ सचेत हुनुपर्छ। मजदुरहरूका अगुवा, मजदुरहरूको क्षेत्रमा काम गर्ने सङ्घ सङ्गठन एकदमै सचेत भएर आवाज उठाइराख्नुपर्छ र मजदुरहरूकै लागि खोलिएको, उनीहरूकै हक अधिकारको लागि खोलिएको
जुन संगठन छ ती संगठनमा भएका नेताहरूको इलेक्सन हुँदा पनि मजदुरहरूले बुद्धि पुर्याउनु पर्छ कि यी मान्छेलाई राख्न चाहिँ राम्रो हुन्छ र हाम्रो आवाज उठ्छ। नभए यो कुनै एउटा समस्या पर्ने बित्तिकै त छर्लङ्ग देखिहाल्यो नि। यति बेला सबभन्दा पीडित भनेको मजदुर देखिए, आफ्नो झोला टुम्मा लिएर रोडै रोड हिँड्ने मजदुर, झापादेखि कञ्चनपुर पुगेका छन्, कञ्चनपुरदेखि झापा पुगेका छन्, सोलुखुम्बुबाट यहाँ कैलाली पुगेका छन् मान्छे त्यो आफ्नो पोको पुन्तरो बोकेर। त्यसलाई सोधपुछ गर्ने कुनै निकाय छैन त्यहाँ। स्थानीय तहको पनि त्यो क्षेत्र अधिकारभित्र परेन, के अरे प्रदेशभित्र पनि त्यो परेन। अब सङ्घको त पुरै छोडिदियो, त्यो त नीति निर्माण गर्ने अनि के अरे सर्कुलर गर्ने भएको यस्तो अवस्था छ। त्यस कारणले फेरि पनि हामी जिम्मेवार चाहिँ यसलाई नै बनाउनु पर्छ र हाम्रो नागरिक समाज यो मतलब एकदमै अब हाम्रो यहाँ नेपालमा के भइदियो भने यो स्वतन्त्र उसमा भन्दा पनि यो के भन्छ यो राम भक्त विष्णु भक्त केसी भक्त भन्छ नि, मतलब यो तिलकधारी कण्ठीधारी जस्तै हो। कुनै दलको एउटा उ लियो भने लियो त्यसपछि उसले राम्रो गरोस् भने पनि ठिक छ, नराम्रो गरोस् भने पनि ठिक छ, त्यो विरोध गर्ने कुनै आउँदैन। अब विरोध गर्यो भने पनि फेरि त्यहाँ सरकार पनि यस्तो आइदियो कि विरोध गर्यो भने पनि त्यसलाई चाहिँ कठघरामा उभ्याउने, उसले चाहिँ समातेर चाहिँ थुनिहाल्ने, कारबाही गर्ने यस्तो अवस्था आइदियो कि। त हो यी सबै अवस्थाको अन्त्यको लागि त वास्तवमा सचेत हुन जरुरी छ। नागरिक अगुवा होइन, यो पत्रकार सञ्चारकर्मी सबै चाहिँ एकदमै एकजुट भएर अगाडि बढ्नुपर्छ। मजदुर पनि एकजुट भएर अगाडि बढ्नुपर्छ। फेरि पनि उहाँहरूकै मुख ताकि पनि उनलाई नै जिम्मेवार बनाउने, मलाई चाहिँ त्यस्तो लाग्छ। अनि मात्रै जनताको सरकारको अनुभूति हुन्छ। हजुर, हामी कार्यक्रमको अन्ततिर आएका छौँ। अब म अन्तिम प्रश्न चाहिँ राम शरणजीलाई गर्न चाहे। जस्तै मजदुरका सवालमा, निम्न वर्गीयका सवालमा अथवा ओभरअल चाहिँ जो चाहिँ अब भनौँ न निम्न वर्गीय छन्, जसलाई चाहिँ दुई छाक टार्न समस्या छ, उनीहरूको सवालमा कस्ता कस्ता नीतिहरू चाहिँ सरकारले बनाए भने, कस्ता कस्ता चाहिँ कानुनहरू ल्याए भने चाहिँ उनीहरूको हक प्रत्याभूति हुन्छ जस्तो लाग्छ तपाईँले? मदनजी, अब हाम्रो सन्दर्भ, नेपालको सन्दर्भमा हेर्दाखेरि हाम्रो लोकतान्त्रिक गणतान्त्रिक संविधान जे भन्छौँ, हाम्रो 2072 सालमा आयो। त्यो 72 सालमा आइसकेपछि हाम्रो संविधानले थुप्रै मौलिक हकको व्यवस्था गरेको छ। त्यो मौलिक हक मध्येमा एउटा रोजगारको व्यवस्था भनेर भनेको छ। रोजगारीको व्यवस्था त्यसलाई सुनिश्चित गरेको छ, ग्यारेन्टी गरेको छ। कोही रोजगार पाएको छैन, काम पाएको छैन भने त्यसलाई रोजगार दिनुपर्ने कर्तव्य दायित्व कसको हो भन्दाखेरि राज्यको हो। त्यसलाई ग्यारेन्टी गरेको अवस्था छ। अब यो ग्यारेन्टी गरेको अवस्थामा राज्यले सबै नागरिकलाई ऊ चाहिँ भनौँ न, जसले काम पाउँदैन, जसले रोजगार पाउँदैन, त्यस्ता व्यक्तिहरूलाई रोजगारी दिने, काममा लगाउने, त्यो कार्य गर्ने काम चाहिँ अब राज्यले चाहिँ आफ्नो मौलिक हकमा व्यवस्था गरेको छ। त्यो मौलिक हकलाई कार्यान्वयन गर्ने कार्य मात्रै रहेको अवस्था छ। कानुनको कुरा त अब मौलिक हकमा भएको कुरालाई कार्यान्वयन गर्नुपर्ने कर्तव्य राज्यको हो र यसलाई अब कसरी लैजाने भन्ने कुरा तत्कालै सबै कुरा तत्कालै त होइन। त्यस कारणले पनि राज्यले के भन्दाखेरि जस्तो अब श्रमिक वर्गलाई कसरी रोजगारीमा ल्याउने, या प्रत्येक एउटा परिवारमा भनौँ न, एउटा घर परिवारमा एउटा व्यक्तिलाई अनिवार्य रोजगारीको व्यवस्था गरेर हुन्छ कि के गरेर त्यो कार्य चाहिँ अब राज्यको हो। र यसमा चाहिँ जस्तो आफ्नो मौलिक हकको व्यवस्था गरिसकेपछि कुनै व्यक्ति म चाहिँ रोजगारविहीन भएको छु, मलाई रोजगारीको व्यवस्था गरी पाऊँ भनेर अदालतमा गयो भने त्यहाँ अब अदालतले आदेश गर्ने कि नगर्ने भन्दाखेरि अब मौलिक हकको व्यवस्था गरेको छ, कार्यान्वयन हुन नसक्ने चिज त यसमा राख्नै हुँदैन नि। त्यसकारण कार्यान्वयन हुन सक्ने कुराहरूलाई मात्रै यसमा मौलिक हकमा राख्नुपर्ने भए हुनाले अब जस्तै अब यो दलितहरूलाई आवासको व्यवस्था, अनिवार्य आवासको व्यवस्था भनेको छ, त्यसको नीति बनाउँदै अब त्यो कहिलेसम्म पुरा हुन्छ त्यो थाहा भएन। त्यसै गरी अब यो धार्मिक
पनि कोही व्यक्ति चाहिँ बेरोजगार हुन नपरोस् र उनी चाहिँ भनौँ न हरेक नागरिकलाई रोजगारी सिर्जना गर्नको लागि राज्यले आफ्नो नीति बनाउने कुरा हो। नीति बनाएर उनीहरूको पहुँच पुर्याउने कुरा हो हैन। त्यो गर्ने कुरामा राज्य स्वयं आफै लाग्नुपर्छ र यसमा भनौँ न अब कुन उसबाट चाहिँ अब आफ्ना नागरिकहरूलाई एउटा श्रमविहीन बन्नबाट भन्ने कुरा सम्पूर्ण दायित्व जिम्मेवारीको कुरा राज्यको संयन्त्रको राज्यको सरकारको हो। त्यसकारण त्यसले नै आफ्नो नीति बनाएर जस्तो 1 वर्षमा मैले 2 लाख मान्छेलाई मैले रोजगार दिन सक्छु या 5 वर्षमा 1 लाख मान्छेहरूलाई रोजगार दिन सक्छु भनेर त्यसले एउटा नीति बनाएर त्यही अनुसार थाइथो गर्दै गयो भने त्यसबाट पनि एउटा यो मजदुरहरूको समस्या समाधान हुन सक्छ र यो पनि रोकिन सक्छ। र अब यसमा मजदुर र एउटा मालिकको सम्बन्ध बनेको चाहिँ अहिले समाप्त चाहिँ के हुन्छ भन्दाखेरि जानुपर्ने अवस्था हुन्छ। कोही व्यक्ति यहाँ चाहिँ एकदम सक्षम भइसकेको अवस्था छैन। यहाँको के भने हाम्रो राज्य भनौँ हाम्रो देश अब यो उत्पादन सबै चिज उत्पादन हुने कल कारखानाहरूको स्थापना हुने सबै चिज हुने हो भने यहाँका सबै नागरिकहरू अलिकति सक्षम हुन्थे। तर यहाँ के छ भन्दाखेरि यसमा लगानी कम छ। कि हरेक जति हामी यहाँ देख्छौँ जस्तो औपचारिक र अनौपचारिक 2 भागमा मानिसहरू चाहिँ काम गर्छन्। औपचारिक रूपले काम गर्ने व्यक्तिहरूको अलिकति केही सुनिश्चितता हुन्छ। जस्तो उनीहरूलाई चाहिँ जागिरको सुनिश्चितता हुन्छ, उनीहरूलाई सामाजिक सुरक्षाको ग्यारेन्टी गरेको हुन्छ, उनीहरूको भनौँ न सबै चिजमा सुविधा सम्पन्न गरेको अवस्था हुन्छ। भनेपछि अनौपचारिक रूपमा काम गर्ने व्यक्तिहरू जो दैनिक बेलादारीमा काम गर्छन्, जसलाई चाहिँ आज काम गरेपछि आज पैसा पाउँछ, भोलि काम गरेन भने पाउँदैन, त्यस्ता मान्छेहरूलाई कसरी सहभागी गराउने, उनीहरूलाई कसरी समेट्ने भन्ने कुरालाई अब राज्यले सरकारले आफ्नो नीतिगत रूपमा चाहिँ व्यवस्थाहरू गरेर अलिकति व्यवस्थापन गर्नुपर्ने अवस्था चाहिँ। हजुर, धेरै धेरै धन्यवाद। अब म दिलबहादुरजीलाई पनि अन्तिम प्रश्न गर्न चाहे। जस्तै अब सरकारको 3 तहमै थारू जनप्रतिनिधिहरूको उपस्थिति राम्रै भन्न पर्छ। यो जुन संख्यात्मक छ त्यो संख्यालाई नराम्रो भन्न मिल्दैन। त्यो चाहे चाहिँ वडा स्तरमा होस्, चाहे चाहिँ पालिकामा होस् अथवा प्रदेशमा होस् अथवा चाहिँ संघीय सरकारमै किन नहोस्। तर थारू जनप्रतिनिधिहरूले नै मजदुरका सवाल भनौँ न, जो थारू भित्रका मजदुरहरू निम्न वर्गीयहरूको समस्या समाधान किन हुँदैन र त्यो समस्या समाधान गर्नलाई उहाँहरूले कस्तो कस्तो खालको चाहिँ कार्यक्रम ल्याए भने चाहिँ मजदुरहरूको समस्या चाहिँ समाधान हुन्छ? धन्यवाद मदनजी। वास्तवमा अब हाम्रो चाहिँ उपस्थितिको हिसाबले हेर्ने हो भने थारू जनप्रतिनिधिको पनि यो स्थानीय तह, त्यसपछि प्रदेश अनि सङ्घ 3टै तहमा ठिकै छ, करिब करिब होइन, जनसङ्ख्याकै अनुपातमै छ भनौँ, करिब करिब होइन। र अब यति हुँदा हुँदै पनि वास्तवमा हाम्रो देशका सबै मजदुरहरूको अवस्था राम्रो छैन, गाह्रो छ, र थारूहरूको झनै अवस्था गाह्रो छ। अब हामी देशको राजनीतिलाई हेऱ्यौँ भने अब वास्तवमा सरकार हुन्छ, अब सरकारलाई चाहिँ पार्टीले नै चलाएको हुन्छ होइन। अब पार्टीले चलाएको हुन्छ र पार्टीका एकदमै जिम्मेवार नीति निर्माण गर्ने तहमा हाम्रो समुदायको चाहिँ उपस्थिति चाहिँ छैन। जहाँ नीति निर्माण हुन्छ, आदेश पालना गर्ने हकमा चाहिँ हाम्रा प्रायः नेताहरू त्यो अवस्थामा चाहिँ छन् थारूहरू।
मलाई चाहिँ के लाग्छ भने अब जस्तै कि स्थानीय तहमा अरूभन्दा पनि स्थानीय तहको जुन नेताहरू छन् उहाँहरूले पनि गर्न सक्ने त धेरै कुरा छ र फेरि पनि गर्न नसकेको अवस्था चाहिँ छ। नभए स्थानीय तहले पनि गर्न चाह्यो भने धेरै कुरा गर्न सक्छ। कसरी चाहिँ मजदुरहरूलाई व्यवस्थापन गर्ने, कसरी चाहिँ असङ्गठित क्षेत्र अथवा यो कृषिमा काम गर्ने मजदुरहरूको पनि हक हितलाई ध्यान दिने, कसरी चाहिँ किसानहरूलाई चाहिँ खेतीपाती गर्ने किसानहरूलाई चाहिँ सेवा सुविधा दिने, यी यावत कुरामा स्थानीय तहले पनि सोच्न सक्छ। त्यसै गरी प्रदेश र केन्द्रले र अब विशेष गरेर हामी एकदमै अब मिडियामा सुन्छौँ, अरू ठाउँमा पनि सुन्छौँ जस्तै व्यावसायिक कृषिको कुरा। तर हाम्रो देशमा चाहिँ कस्तो छ भने व्यक्तिगत हिसाबले आफू किसानहरू त मेहनत गरेकै छन्, तर राज्यबाट पाउनु पर्ने सेवा सुविधा जुन छ त्यो चाहिँ एकदमै कम छ। त त्यसले गर्दा चाहिँ किसानहरू हाम्रो नेपाली कृषकहरू अब त्यो थारू लगायतका नेपाली कृषकहरू लगानी चाहिँ बढी गर्नुपर्ने, त्यसपछि त्यो तयार भइसकेपछि बिक्री चाहिँ कम रेटमा गर्नुपर्ने अवस्था हाम्रो छ। र कम्पिटिसन जस्तै भारतबाट अब तपाईँ कम्पिटिसन कसरी गर्नुहुन्छ, जहाँ कि भारत सरकारले अनुदान दिएको हुन्छ प्रायः त्यो आम रूपमै किसानहरूले, हाम्रो नेपाल सरकारको त्यो अनुदान छैन। तपाईँ खेतीपाती गर्न चाहनुहुन्छ राम्रोसँग, तपाईँ समयमा तपाईँ मल पाउनुहुन्न। अहिले पनि त्यो बङ्गलादेशी मल नेपाली भन्दै अनि त्यो के अरे बन्दरगाह हुँदै कलकत्ता हुँदै चाहिँ ल्याउने काम चाहिँ हाम्रो नेपाल सरकारको छ होइन, यो गाह्रो छ। नेपाली मल पर्याप्त छैन, अवस्था यस्तो छ के। अनि हरेक कुरा हामी परनिर्भर भएपछि अनि किसानहरूलाई चाहिँ गाह्रो छ, त्यसै गरी मजदुरहरूलाई पनि गाह्रो छ। त हामी यो नीति निर्माण गर्ने जुन सरकार हो होइन, स्थानीय अब अहिले 22वटा कानुन त स्थानीय तहले पनि बनाउन सक्छ, त्यसै गरी प्रदेशले हो। यी सबैले यदि राम्रोसँग जनताको हक हितको लागि र यो कृषि अलि मजदुरहरूको लागि, निम्न किसानहरूको लागि राम्रोसँग बनाउन सक्यो र सबैलाई चाहिँ के अरे कृषिमै अलिक बढी लगानी गर्यो भने हाम्रो देशको अवस्थामा चाहिँ सुधार हुन सक्छ। तर कुनै पनि स्थानीय निकायमा सायद मलाई लाग्छ कृषिमा सबभन्दा कम बजेट छुट्याएको कृषिमै हो। अहिले सबैको ध्यान केमा केन्द्रित भइरहेछ भने अहिले बाटोघाटोमै बढी भइरहेछ के। बाटोघाटोमा लगानी गर्यो अनि होइन त्यसमा त किसान पनि हिँड्छ, त्यसमा विद्यार्थी पनि हिँड्छ, महिला पनि हिँड्छ, दलित पनि हिँड्छ, जनजाति पनि हिँड्छ भन्यो अनि सकियो। त्यस कारणले कृषिमा लगानी गर्नुपर्ने जति हो बजेट त्यो चाहिँ लगानी गर्न नसकेको अवस्था हो। त्यस कारणले कृषि नीति एकदमै सही भयो र आम जनताले, आम कृषकले यदि त्यो सरकारी अनुदान पायो भने मलाई लाग्छ धेरै कुरामा चाहिँ सुधार हुन सक्छ। अब यसको लागि त हामी के अरे सतर्क गराउने फेरि पनि स्थानीय के अरे जनप्रतिनिधिले नै हो, नेताहरूले नै हो होइन, तिनले नै हो। त्यस कारणले अब के भनौँ, हामीले फेरि पनि मुख टाक्नु पर्ने त जनप्रतिनिधिकै हुन्छ, सरकारकै हुन्छ, मुख टाक्नै पर्छ। हजुर धेरै धेरै धन्यवाद। आजको अन्तर्क्रिया हामी यहीँ टुङ्ग्याउन चाहन्छौँ। सहभागी भइदिनु भएकोमा मानव अधिकार कर्मी तथा विश्लेषक दिलबहादुर चौधरी र अधिवक्ता रामशरण चौधरीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यस्तै आज हामी बेलुका 8 बजे तपाईहरू माझ अनलाइन कविता, भर्चुअल कविता लिएर आउँदैछु। अनलाइन मार्फत कविता हाम्रा थारू समुदायका कविहरू यहाँहरू माझ आफ्नो रचना प्रस्तुत गर्नुहुनेछ। तपाईहरू 8 बजे यही एलिट ख्याल बगालाको एलिट साहित्यिक महोत्सवमा जोडिनु होला। त्यस्तै भोलिको कार्यक्रम बारे पनि थोरै जानकारी दिन चाहे। भोलि दोस्रो दिन ख्याल बगालाको प्रस्तुति रहेको ख्याल इलिटको दोस्रो दिनमा 1 बजेदेखि 2 बजेसम्म भुलभुलैया थारू दृश्य चित्रमा सहभागी हुँदैछन् रङ्गकर्मी तथा निर्देशक प्रणव आकाश, लेखक तथा निर्देशक अजित लामिछाने, थारू समुदायका मोडेल विवश चौधरी,
कोरियोग्राफर तथा निर्देशक सुधाराम दहित र अर्का चाहिँ मिठु थारू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मोडरेटरको रूपमा इन्द्र चौधरीले मोडरेट गर्नुहुन्छ भने 3:30 देखि 4:30 बजेसम्म भुलभुलैया शीर्षक अन्तर्गत सामुदायिक भाषा सिकाइ र पुस्तान्तरण विषयक अन्तर्क्रिया लिएर सुस्मिता चौधरी आउँदै हुनुहुन्छ, जसका वक्ताहरू हुनुहुन्छ एकराज चौधरी, उहाँ चाहिँ गुरुबाबा एफएम को कार्यकारी निर्देशक हुनुहुन्छ। त्यस्तै भाषा आयोग राणा भाषा आयोगका भाषा विज्ञ भन्नुपर्छ राणा समुदायका कमल सिंह राणा, त्यस्तै नेवा स्कुलका निर्देशक तथा एक्टिभिस्ट दीपक तुलाधर र लेखक तथा साहित्यकार कृष्णराज सर्वहारी को सेसन यहाँहरूले नछुटाउनु होला। हामी दोस्रो र तेस्रो दिन पनि इलिट साहित्यिक महोत्सव भनौँ न, भर्चुअल साहित्यिक महोत्सवमा यहाँहरूमा आउनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। आज साँझ 8 बजे कविता सुन्न पक्कै पनि आउनु होला। धन्यवाद। फगुनी मासकै हो फगुनी बयाल, हिली गैल पात हो रही गैल डाँरा, हाथ मन गुरता गुल्याली रे काखाई सुटा जबिया, चोलो छैली चिराई शिकार राजा के फूल, उत्तर पहाड उठिल रनिया हे तब हुने देखल राजा आके उदेश, उत्तर पहाड उठी हेल रानी हे तब हुने देखल राजा के उदेश, राजा गैलाहरू नि सिकारे रानी रहे एठिना बिथिन, राजा गैलाहरू नि सिकारे रानी रहे एठिना बिथिन, राजा